प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 29 गते बिहीबार को दैनिक राशिफल। ओम देवानाम च ऋषिणाम च गुरुम कांचन सन्निभम बुद्धिभूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम जय श्री हरि जय श्री नारायण हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। बिहीबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस् आनन्दमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरेर सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको एक अध्यायको 28 श्लोकमा भनिएको छ, त्वे मम स्वजनम कृष्ण युयुतसुम समुपस्थितम सिदन्ति मम गात्राणि मुखम च परिशुष्यति। अर्जुनले भन्नुभयो आफ्नो आफन्तको मोहमा व्याप्त भएर मोहजनित अवस्थाको अर्जुनको कायरता स्नेह र शोकयुक्त वचन रहेको छ। हे कृष्ण, धर्म क्षेत्र कुरुक्षेत्रको युद्ध क्षेत्रमा युद्ध गर्नको लागि तयार भएर उपस्थित भएका सबै युद्ध अभिलाषी तथा यस स्वजन समुदायमा सबै आफन्त देखेर मेरो शरीरको शक्ति क्षीण हुँदैछ। मेरो शक्ति क्षीण भएको कारण मेरो शरीर यसै थकित भइरहेको छ, मेरा इन्द्रिय शिथिल भइरहेको छ, मेरो मुख सुकिरहेको छ तथा मेरो शरीरमा कम्पन उत्पन्न भइरहेको छ भनेर अर्जुनले श्रीकृष्णसँग भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2080 साल चैत्र 29 गते बिहीबारको राशिफल हो। तदनुसार सन् 2024 अप्रिल 11 तारिक कालयुक्त संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष 14 तिथिमा तृतीया तिथि आज साँझको 6:37 त्यसपछि चतुर्थी नक्षत्रमा भरणी नक्षत्र बिहानको 6:11 त्यसपछि कृतिका योगमा प्रीतियोग आज बिहानको 10:30 त्यसपछि आयुष्मान करणमा तैतिलकरण आज बिहानको 7:25 त्यसपछि गर चन्द्रमा मेष राशिमा बिहानको 11:57 त्यसपछि वृष राशिमा श्री सूर्य मीन राशिमा देवगुरु मेष राशिमा आनन्दादि योगमा पद्मयोग चन्द्रमाको दिशा पूर्व बिहानको 11:57 त्यसपछि दक्षिण चन्द्रमाको रङ बिहानको 11:57 रातो त्यसपछि सेतो वासुल दक्षिण दिशामा योनिको दिशा आग्नेय आज बिहानको 11:57 जन्मने बालबालिकाहरूको राशि मेष त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:45 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज गौरी व्रत मत्स्य जयन्ती मत्स्य नारायण मेला रहेको छ। आजका शुभ साहित्य मुहूर्तहरूमा आज विशेष बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:41 अपराह्नको 3:16 काल दक्षिण दिशामा हेमघण्टा बिहानको 5:45 बिहानको 7:20 रोग उद्वेग बेला बिहानको 7:20 बिहानको 10:31 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। कतै यो समयमा इमर्जेन्सी यात्रामा निस्कनु परे दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:31 दिउँसोको 1:41 अभिजित मुहूर्त पूर्वाह्नको 11:40 मध्याह्नको 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिनु चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु चन्द्रमादेखि 11 भावमा कुम्भ राशिमा शनि मङ्गल चन्द्रमादेखि 12 भावमा मीन राशिमा राहु बुध सूर्य शुक्र यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:57 तपाईँहरूको आफ्नो राशिमा त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बोलीमा उताउलोपनमा केही कमी हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफूले जानेका काममा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरूलाई नजिक बनाउने प्रयास
तपाईहरुबाट हुन सक्छ सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ बन्न सक्छ भन्ने खालको दिन रहेको छ। दिन राम रमाइलो तरिकाले कटाउन सक्ने दिन पनि रहेको हो। तपाईहरुले आर्थिक अवस्थालाई दृढता आउने भएका कारणले गर्दा अलि आफू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्नुको मतलब आर्थिक अवस्थामा दृढता आउन सक्छ। तपाईहरुले कृषि अथवा कृषिजन्य कुनै पनि व्यवसायमा संलग्न रहने मानुभावहरू हुनुहुन्छ भने यथेष्ट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय रहने मानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। स्वादिष्ट भोजनको आनन्द समेत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मनपर्ने वस्त्र अथवा अलङ्कार आदि उपहारका रूपमा प्राप्त गर्न सक्ने अथवा कुनै पनि भौतिक चिज वस्तु आफूले जुटाउन सक्ने यस्तो प्रकारको समय रहेको हो। धनधान्य र सुख शान्ति समृद्धिमा केही मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको हो। भर्खर चिन्जान भएका व्यक्ति उपर धेरै ठुलो विश्वास गरिरहनु बेलुकाको समयमा त्यति राम्रो हुँदैन। हुन त तपाईहरूलाई नयाँ मित्रहरू प्राप्त हुन सक्ने समय चाहिँ रहेको हो। आफूले ठिक सम्बन्ध राख्नु राम्रो हुनेछ। तपाईहरूले मन भावुक र उताउलो बनेको महसुस घरिघरि गर्नुहुनेछ। आज धेरै ठुल्ठुला लेनदेन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने बिहानको समयलाई रोज्नु धेरै राम्रो हुनेछ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ श्रम क्षेत्रमा सक्रिय रहने मानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईँहरूले पूर्ण निराश भइरहनु पर्ने खालको दिन चाहिँ होइन, आफूले काममा खटिरहनु भएको छ भने राम्रो पनि हुनेछ। तपाईँहरूको आर्थिक अवस्थामा केही मात्रामा सुधार आउन सक्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले आज मन पवित्र भएको महसुस गर्न सक्ने समय पनि गृहिणी वर्गका लागि रहेको छ। घरायसी कामधन्दामा गृहिणी वर्गमा केही न केही चासो रहन्छ, हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईँहरू जति पनि सरकारी क्षेत्रमा रहने मानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू जति पनि घरभन्दा टाढा रहने मानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने मानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। प्रेममय वातावरण प्राप्त गर्न सक्नुहुनेछ, प्रेमी प्रेमिकाका लागि राम्रो समय भन्न मिल्छ। हजुरहरू आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ। विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ। चौरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12 भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज दिउँसोको यानि कि बिहानको 11:57 12 भावमा त्यसपछि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा दिन ढल्किँदै जाँदा हजुरहरूमा जोस जागरमा वृद्धि हुनेछ। कतै आफू बहस र विवादमा पर्न सक्ने समय पनि हो, तर आफू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले गरेका काम धन्दा आदिमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हुन त दिनको सुरुवातमा तपाईँहरूको जीवनमा आज पनि केही उतार चढाव चाहिँ आउन सक्छ।
तपाईहरुको मन बहकिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा चाहिँ हजुरहरु पर्न सक्नुहुन्छ, तर आत्ती हाल्न हुँदैन। तपाईहरुले वैदेशिक क्षेत्रबाट चाहिँ दिनको सुरुवातमा पनि लाभ लिन सक्ने दिन चाहिँ हो। तपाईहरुले आफूले कुनै पनि समस्यालाई हल गर्नका लागि नजिकैका मित्रको सहायता लिनु पर्ने खालको दिन पनि रहेको छ। आफ्नो स्वास्थ्यमा देखा परेका केही सम्भावित समस्याहरूलाई हल गरेर अघि बढ्न सक्ने खालको समय रहेको हो। स्वास्थ्यमा असर नै नआउने भन्ने खालको दिन चाहिँ होइन। अधुरा र अपूर्ण कार्य हजुरहरूको पूर्ण हुन सक्ने अधिक सम्भावना रहनेछ। तपाईँहरूले आफूले बोलेका कुराहरू अलि पूरा गर्नका लागि बेलैमा काममा खट्ने प्रयासमा लाग्नुपर्छ। अर्थलाभका केही अवसरहरू पनि हजुरहरूलाई आउन चाहिसक्छ। आउने अनि फेरि खर्च भई जाने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहेको हो। तपाईँहरूले मनमा लागेका कुराहरू पूरा गर्न सक्ने खालको समय दिनको अन्त्यमा देखिएको छ। आफूमा प्राप्त भएका केही असन्तुष्टि तपाईँहरूमा समाप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले आफूले चाहिँ जो व्यक्तिहरूलाई साथ दिनुहुन्छ ती व्यक्तिहरूले दिनको सुरुवातमा हजुरहरूकै कुरा काट्न सक्ने खालको समय हो, तर दिनको अन्त्यमा भने फेरि उनीहरू पछुताउँछन् र तपाईँहरूप्रति फेरि आकर्षित हुन सक्नेछन्। तपाईँहरूले आफूले धेरै ठुलो ऋण कतै कसैलाई दिँदै हुनुहुन्छ भने दिनको सुरुवातको समय त्यति राम्रो होइन। घर परिवारका अन्य सदस्यको हातबाट आफूले कसैलाई दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले परोपकारका क्षेत्रमा अलि बढी ज्यादा चासो दिनु राम्रो हुनेछ। तपाईँहरूले आफ्नो निर्णयमा गरेका कामबाट बेफाइदा नै भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूले मनमा देखिएका निराशा र खिन्नताको समाप्ति बिस्तारै हुने भएका कारणले गर्दा नआत्तिनु होला। जति आफू धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो पनि हुनेछ। हजुरहरू जति पनि घिउ कलरको प्रयोग गरेर आफ्ना काम कार्यमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा बेग्लै प्रकारको चाहिँ एनर्जी आउन सक्छ। अलिकति भए पनि मन शान्त रहन सक्छ। तपाईँहरूले लाभ पनि लिने अधिक सम्भावना रहन्छ। तपाईँहरू स्वदेशबाट कतै विदेशसँग सम्बन्धित जोडिएका कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। हजुरहरू व्यापारी वर्गका लागि कुरा गर्दा अहिलेको समय र परिस्थिति अनुसार तपाईँहरूले बुझेर अघि बढ्नुहोला। दिन ढल्किँदै जाँदा तपाईँहरूलाई राम्रो हुन्छ। कृषि क्षेत्र र पशुपालन क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईँहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईँहरूको समय नराम्रो होइन। विद्यार्थी वर्गले पनि आफूले मेहनत गर्दै अघि बढ्नुहोला। दिनको सुरुवातमा केही डर त्रास रहला, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला, इष्ट देव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो लाभ भाग्यबल 60% रहनेछ। जेमिनी मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:57 11 भावमा, त्यसपछि 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आफ्नो शरीरमा दिनको सुरुवातमा केही एनर्जी तपाईँहरूको आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले घर परिवार आफन्त इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले पशुपालन अथवा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तर्क बहस र विवादमा तपाईँहरू विजयी बन्न सक्ने
खालको समय रहेको छ। दिनको सुरुवातमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफ्ना सन्तति पक्षबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। प्राकृतिक क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि आफ्नो पेसा र व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। तपाईँहरूले दिन ढल्किँदै जाँदा विशेष बेलुकाको समयमा भने आफूमा केही मानसिक तनाव र खिन्नता बोध बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूले काम गर्दै जाँदा आफू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईँहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ दिनको अन्त्यमा भन्ने खालको समय रहन्छ। तपाईँहरूले चिन्तनमूलक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले हल्का कालो कालो अथवा ध्वाँसे रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले अध्यात्मतर्फ लाग्नका लागि अरूबाट प्रेरणा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आनन्द र भोग विलासतर्फ हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ भन्ने खालको दिन रहेको छ। हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले कतै यात्राका लागि सक्रिय हुँदै हुनुहुन्छ भने खासै आत्तिर पर्दैन भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि लाभयुक्त समय रहन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूका लागि आज पनि दिनको सुरुवाती समय नराम्रो भन्न मिल्दैन। हजुरहरूले आफूले गरेको अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। आफूले नातिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा पनि राम्रो समय हो। बेलुकाको समयमा चाहिँ चोटपटकबाट बस्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले आफूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि बेलुकाको समयमा चाहिँ अलि होस पुर्याउनुपर्छ। हरेक कुरामा रिस रागमा कन्ट्रोल गरेर अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री कृष्ण भगवान। कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढेर हाम्रोलाई भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11 भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:57 दशम भावमा, त्यसपछि 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा हजुरहरूले अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आफूले कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्गलाई खुसी बनाएर काम बनाउन सक्ने खालको दिन पनि रहेको हो भने हजुरहरूका कोही नाता गोता इष्टमित्र आदिका समस्यालाई आफूले हल गरिदिन सक्नुहुनेछ। ठुला बडाको साथ सहयोग हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। चिन्तनमूलक र बौद्धिक काममा हजुरहरूले समय निकाल्नुपर्छ भन्ने खालको समय रहन्छ। जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रममूलक काममा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको समय रहन्छ।
तपाईहरुले कर्मचारी वर्गले अलि बढी ज्यादा आफ्ना काममा फोकस गरेर अगाडि बढ्नु पर्छ। ठूला बडा आदिको सहयोग र सल्लाह लिएर काममा अगाडि बढ्नु पर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफ्ना सन्तानबाट अभिभावक वर्गले सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ भने आफ्नो क्षेत्रमा हजुरहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले सामाजिक क्षेत्रमा रहेर अघि बढ्ने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। सांस्कृतिक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले गरेका काममा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले हरेक ठाउँमा चिन्तन मनन गरेर अघि बढ्नुपर्छ। हरेक ठाउँमा आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ। हुन त हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जो व्यक्तिहरूलाई साथ दिइराख्नु भएको छ तिनै व्यक्तिबाट आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि हरियो रङको प्रयोग गरेर कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले चाहिँ जस्तै दम्पति हुनुहुन्छ भने दम्पति बिचका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष रूपमा तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि कुरा गर्दा आजको समय घर परिवारका सदस्यहरूसँग व्यतीत गर्ने मेलो गर्नुभयो जस्तै आजको समय चाहिँ यसरी मेन्टेन गर्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यमा केही समस्याहरू देखा परेका छन् भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको दिन रहेको हो। हजुरहरू खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले रमाउन सक्नुहुन्छ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हरेक ठाउँमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ला प्रतिस्पर्धीहरू पर हुन सक्छन्। शिक्षा क्षेत्रमा तपाईँहरूलाई केही हदसम्म राम्रो हुनसक्छ। विद्यार्थी वर्गले रमाउन सक्ने खालको समय हो भने प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह शुभ रङ हरियो रङ शुभ दिशा दक्षिण दिशा सहयोगी राशि सिंह राशि इष्ट देवी सिद्धि लक्ष्मी कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 70% रहनेछ। लियो सिंह राशि हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:57 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। तपाईँहरूले कल्याणको काम र जनहितका लागि समय छुट्याउन सक्ने दिन रहेको हो भने आज अरूको उद्धारार्थ आफूले धन खर्च गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। स्वास्थ्यमा देखिएका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनपर्छ भन्ने खालको समय दिनको सुरुवातमा हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफूले मनमा लागेका
भएका कुराहरू अरू समक्षमा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले कोही टाढा रहेका आफन्त आदिको याद आएको महसुस गर्न सक्ने समय हो। प्रयास साध्य समय हो। आफूले हरेक ठाउँमा मेहनत गरेर अगाडि बढ्नुहुन्छ, प्रयास गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। स्वास्थ्यमा केही समस्याहरू थियो भने त्यो समस्यामा सुधार आउन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा अवश्यमेव लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। माता पिता आदिको तपाईँहरूले सम्मान गरेर अघि बढ्नुपर्छ अनि आफूलाई पनि राम्रो हुन्छ। हुन त कर्म नाशको समय चाहिँ होइन, कर्म सिद्धिको समय हजुरहरूका लागि रहन्छ। विशेष काम र दायित्वको चाप हजुरहरूमा बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा तपाईँहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घरायसी वातावरण धमिली नै स्थिति तपाईँहरूका लागि पूर्ण रूपमा हो भनेर भन्न मिल्दैन। हजुरहरूमा केही जिम्मेवारी बन्न सक्छ भन्ने खालको समय पनि रहन्छ। प्रेमी प्रेमिकाका लागि खासै नराम्रो समय होइन। दम्पत्ति बिचमा तपाईँहरूले समय निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईँहरूले कर्मप्रति समर्पित भएर अघि बढ्दा राम्रो हुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ, सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। विशेष रूपमा तपाईँहरूमा घरिघरि वैराग्यका भाव बिहानतिर मडारिन सक्छ भन्ने खालको दिन पनि रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भने हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। हजुरहरूले कृषि क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। प्रेममय वातावरण तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा 9 भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:57 8 भावमा चन्द्रमा ग्रह रहे पनि त्यसपछि 9 भावमा रहेको चन्द्रमा ग्रहले हजुरहरूलाई केही हदसम्म राम्रो गर्न सक्ने खालको दिन रहेको हो। हजुरहरूले व्यक्तिगत आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय रहन्छ। तपाईँहरूले कडा मेहनत र परिश्रम गरेमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरूले हाकिमवर्ग, माता पिता वा विशिष्ट व्यक्ति आदिको सरसल्लाह लिएर कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने आफूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। व्यक्तिगत कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न पनि सक्नुहुनेछ। दुर्घटनाप्रति सचेत रहनु दिनको सुरुवातमा हजुरहरूलाई राम्रो हुनेछ। बाटो कार्ता वा सवारी साधन हाँक्दा निकै तपाईँहरू सचेत र सतर्क भएर अघि बढ्नुपर्छ
अनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले हाकिम अथवा मातापिता आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने हुन त आफूले पनि के गर्ने के नगर्ने भन्ने सही निर्णय लिएर अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेका कारणले गर्दा तपाईहरूले सही क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने दिनको अन्त्यतिर अघि बढ्दा राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा चाहिँ आफूले भने जस्तै हुन अलि गाह्रो पर्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईँहरू पर्न सक्ने सम्भावना रहनेछ। हजुरहरूले आफू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले अत्याधिक मिहिनेत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। राम्रो परिणाम हात पार्नका लागि तपाईँहरूले आफैले पनि धेरै मेहनत गर्नुपर्ने खालको दिन चाहिँ रहेको हो। दिनको सुरुवातमा तपाईँहरूमा मानसिक तनाव र चिन्ता ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईँहरू पर्न सक्नुहुन्छ कि भन्ने यस्तो स्थिति रहन्छ। दिनको सुरुवातमा हजुरहरूले बोलेकै समयमा काम बनाउन निकै गाह्रो पर्छ भन्ने खालको समय रहन्छ। मानसिक खिन्नता र वैराग्य हजुरहरूमा जाग्न सक्छ भन्ने खालको दिन रहन्छ। अल्छी लाग्दो समय तपाईँहरूका लागि दिनको सुरुवातको चरणमा रहनेछ। तपाईँहरूले बिग्रन लागेको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय दिनको अन्त्यतिर रहेको हो। दिनको सुरुवातमा चाहिँ तपाईँहरूको ज्यादा हेलचेक नै रहन सक्छ। कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति अलि सजग रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले विशेष परोपकारका क्षेत्रमा दिनको अन्त्यमा लाग्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। हजुरहरू धार्मिक क्षेत्रमा कतै सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विभिन्न कार्यक्षेत्रमा तपाईँहरूले खटिरहँदा केही अवसरहरू पनि जुटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न बिहानतिर अलिक गाह्रो पर्छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूमा केही चुनौती आउन सक्छ। अन्त्यमा चाहिँ राम्रो होला। गृहिणी वर्गका लागि पनि दिनको सुरुवातमा केही चुनौती रहन सक्छ भने राजनीतिक सामाजिक क्षेत्रमा दिनको अन्त्यमा केही राम्रो होला। प्रेमी प्रेमिकाले आज बिहानतिर निकै होस पुर्याउनु पर्छ। तपाईँहरूले जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि सामान्य मात्रै ठिक समय हो। शुभ अङ्क आठ अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देव श्रीराम भगवान। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काम अघि बढेर राम्रोलाई भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि। हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 11:57 7 भावमा, त्यसपछि 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। महत्त्वपूर्ण कुनै पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि खासै हातिनुपर्ने खालको समय होइन। तपाईँहरूले पारिवारिक सम्बन्ध समेत राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन दिनको सुरुवातमा चाहिँ हो। अब यसो भन्दै गर्दा आफूले ज्यादा हेलचेक नै गर्न हुँदैन। बेलुकातिर तपाईँहरूमा फेरि अलिक खिन्नताबोध रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ। जीवनमा सकारात्मक सम्बन्ध तपाईँहरूले बनाउन छ भने आज कम्ती बोल्न पर्छ, धेरै काम गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफूले बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा बौद्धिक क्षेत्रमा समेत हजुरहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। हुन त यस्तो अवस्था दिनको सुरुवातमा रहन्छ। आज गरेका काममा ढिलै भए पनि उपलब्धि
मूलक काम में तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। बरु ढिलो होस् काम में सफलता मिलोस् त्यो हिसाबले हजुरहरु सक्रिय भएर अघि बढ्दा राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ, महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा नै तपाईहरु काममा सक्रिय रहनु चाहिँ राम्रो हुनेछ। तपाईहरुले आफूमा भुलक्कड बानी रहेको महसुस गर्नुहुन्छ, बेलुकातिर कुनै पनि सरसामग्रीहरू हराउन सक्ने, कतै सरसामग्रीहरू पर्ने र आफू त्यसैमा रुमाल लिन सक्ने यस्तो अवस्था रहनेछ। घरिघरि के गर्ने के नगर्ने भन्ने कुरामा हजुरहरू बेचैन रहन सक्ने सम्भावना रहनेछ। मन भावना र कल्पनामा रुमाल लिन सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले आजको दिनमा घर परिवार आदिबाट भर मगदुर साथ र सहयोग दिनको सुरुवातमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। मन मिल्ने साथीले तपाईहरुलाई केही न केही साथ र सहयोग दिनको सुरुवातमा गर्न सक्छन्, तर दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ, जति सतर्क रहनुहुन्छ, त्यति नै आफूलाई राम्रो हुन्छ भन्ने कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त आज दिनको सुरुवातमा घर परिवार आफन्त आदिबाट केही हौसला पनि हजुरहरूलाई मिल्न सक्छ, दिनको अन्त्यमा भने हजुरहरूको केही न केही समस्याहरू हलका लागि अगाडि बढ्दै गर्दा धन खर्चमा वृद्धि हुन सक्छ, दिनको अन्त्यमा खर्च खर्चमा पनि वृद्धि हुन सक्ने दिन रहन्छ। गुलाबी रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ, आफूलाई राम्रो हुन सक्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्ने समय दिनको सुरुवातमा हो। दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो अलि हुँदैन, सामाजिक क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा चासो दिनुपर्नेछ। तपाईँहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनपर्छ दिनको अन्त्यमा भन्ने खालको दिन पनि रहेको हो। दिनको अन्त्यमा खानपानमा धेरै ध्यान दिनुहोला। वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि दिनको अन्त्यको समय राम्रो देखिएको छ। हजुरहरू प्रेमी प्रेमिकाले बेलुकाको समयमा चाहिँ आफूले अरूको कुरा ज्यादा सुन्नुपर्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वरा भ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो लाभाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईँहरूलाई दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज दिउँसोको 11:57 छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। हुन त तपाईँहरूले सही ठाउँमा सही व्यवहार गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मामली वा आमाको आशीर्वादले तपाईँहरूलाई राम्रो हुन सक्छ, मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्छ भन्ने खालको दिन रहेको हो। तपाईँहरूको मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ भन्ने खालको दिन रहेको हो। विलासिताका भावनाहरू हजुरहरूमा जागृत हुन सक्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक खुसीका लागि तपाईँहरूको खर्च खर्चमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूले कुनै पनि खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। घरायसी कुनै पनि सुख सुविधा वा माया प्रेमका लागि समय निकाल्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। हजुरहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको छ।
दिनभरि तपाईहरुको काम गर्दै जाँदा मन प्रफुल्ल रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले धेरै टाढाको यात्रामा निस्कनु त्यति राम्रो हुँदैन। हजुरहरुले कुनै पनि कामका लागि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले घरायसी कामधन्दा आदिमा खट्ने जति पनि गृहिणी वर्ग हुनुहुन्छ अलि बढी ज्यादा सचेत र सतर्क भएर काममा अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरुमा केही राजनैतिक प्रभाव पर्न सक्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। वैदेशिक क्षेत्रमा कतै तपाईहरुमा समस्या छ, तपाईहरुमा तनाव छ भने ती तनावहरुमा केही कमी आएको महसुस हजुरहरुले गर्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने समय पनि हो भने भोग विलासमा हजुरहरू रमाउन सक्नुहुन्छ। हजुरहरूले आफूमा केही न केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरू जति पनि दम्पति हुनुहुन्छ, पति पत्नी हुनुहुन्छ, तपाईँहरू बिचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले खुसीका खबरहरू प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको हो। हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले दैनिक आफू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि रमाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो भने तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले जस्तै वैदेशिक क्षेत्रमा रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। व्यापारी वर्गका लागि पनि यस्तो प्रकारको समय हो भने सामाजिक क्षेत्रमा हजुरहरूको वर्चस्व स्थापना हुनसक्छ। सामाजिक काममा तपाईँहरू सक्रिय रहने जति पनि सामाजिक अभियन्ताका रूपमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो समय हो भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव मंगल देवता, कार्य सिद्धि मंत्र ओम अम अंगारकाय नमः। यो मंत्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रोला भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 6 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 11:57 5 भावमा, त्यसपछि 6 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आजको दिनमा मामली पक्षका समस्याबाट हजुरहरूले मुक्ति पाउन सक्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब तपाईँहरूले कतै त्यताबाट समस्या आइरहेको छ भने चाहिँ समस्याबाट मुक्ति पाउनुहुनेछ। हजुरहरूले आजको दिनमा पत्याउँदै नपत्याएका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र नयाँ नयाँ व्यक्तिहरूसँग चिन्जान हुन सक्ने खालको दिन पनि रहेको छ। तपाईँहरूको आजको ज्ञान र चिन्तन उपयोगी हुन सक्छ। तपाईँहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले सही क्षेत्रमा सही चिन्तन मनन गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले आर्थिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। कतै रेस राग तपाईँहरूमा बेलुकाको समयमा बढिहाले तापनि तुरुन्त त्यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईँहरूले आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आफूले बोलेका कुराहरू हजुरहरूले बिस्तारै पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले योग व्यायामतर्फ विशेष ध्यान दिएर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरूले
आजको दिनमा आफूमा भएको जो क्षमता हो त्यो क्षमतालाई सही प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक विभिन्न समस्याहरू सङ्कटहरू थिए भने यी सङ्कट आदिको निवारण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफूमा केही रेस राग र आवेग बढिरहँदा अलिकति कहीँ न कहीँ ध्यानतर्फ केन्द्रित हुनुभयो भने राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा महत्त्वपूर्ण सल्लाह अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरूले प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आज कुनै पनि विवादित विषयबाट टाढा रहने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले पत्याउँदै नपत्याएका कुनै पनि साथीभाइ इष्टमित्र आदिले हजुरहरूलाई साथ दिन सक्ने खालको समय पनि रहेको हो। व्यर्थको कुनै पनि विवादमा हजुरहरू परिरहनु त्यति राम्रो हुँदैन। अरूको बहसमा आफू पर्नुपर्ने अवस्था पनि होइन भन्नुको मतलब अरूको बसमा रहेर आफूले काम गरिरहनु पर्दैन, आफू स्वतन्त्र तरिकाले अगाडि बढ्न सक्नु हुनेछ। हुन त नियम र अनुशासनमा रहनु तपाईँहरूका लागि आफ्ना लागि चाहिँ राम्रो हुन्छ। हुन त आज भाइ बहिनी वा सन्तति आदिका तर्फबाट हजुरहरूले खुसीका खबरहरू केही सुन्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय पनि रहन्छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना कामकार्य आदिमा हजुरहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आज स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूलाई हल गर्न सक्ने समय पनि हो। त्यो उपाय पनि सुझ्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरूका लागि नराम्रो समय होइन। कृषि क्षेत्रमा अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरूका लागि पनि राम्रो समय भन्न मिल्छ भने खेल क्षेत्रमा तपाईँहरूको सक्रियता बढ्न सक्छ। त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। माया प्रेममा तपाईँहरू रमाउन सक्नुहुनेछ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा पाँचौँ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 11:57 चतुर्थ भावमा त्यसपछि पाँचौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। आज दिन ढल्किँदै जाँदा तपाईँहरूले ज्ञानमूलक क्षेत्रमा आकर्षण बढेको महसुस गर्नुहुनेछ। हजुरहरूले बोलेका कुराहरू पुरा हुन सक्छ। हजुरहरूले दिनको सुरुवातमा आफूमा केही आलस्य र थकानको महसुस पनि गर्न सक्ने समय चाहिँ हो। काम गर्दै जाँदा केही भएन कि केही पुगेन कि भने जस्तो हजुरहरूलाई लाग्न सक्छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको दिन दिनको अन्त्यमा देखिएको छ। दिनको अन्त्यमा चाहिँ तपाईँहरूले कसैलाई सही निर्णय पनि दिन सक्नुहुनेछ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। डुबेको धन उकास्नका लागि आजको समय राम्रो हो, तर तपाईँहरूले आफूले प्रयास नै गर्नुहोला। भनेकै समयमा काम पुरा हुन त अलिक गाह्रो पर्ला, तर पनि तपाईँहरूलाई राम्रो चाहिँ हुन्छ। तपाईँहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा एक प्रकारको ऊर्जा खुसीको महसुस हुन्छ भन्ने खालको दिन रहन्छ। हुन त दिनको सुरुवातमा तपाईँहरू जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन्छ। हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू
अलिबढी ज्यादा अरूको काममा सक्रिय रहिदिनुपर्ने अथवा अरूको उद्धारार्थ आफूले खटिदिनुपर्ने, अरूको हितका लागि आफू सक्रिय रहिदिनुपर्ने यस्तो अवस्था रहन सक्नेछ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा दिनको सुरुवातमा केही मानसिक तनाव रहन सक्छ। एउटै काममा खटिरहँदा आफूले अलिकति केही न केही राम्रो लाभ नभएको महसुस गर्नुहुन्छ अथवा काहीँ न काहीँ तपाईँहरू खुसी रहन सक्नुहुन्न। दिनको अन्त्यतिर भने आफूले बिस्तारै चित्त चाहिँ बुझाउन सक्नुहुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, तपाईँहरूका लागि कुरा गर्दा आज तपाईँहरूलाई पनि दिनको सुरुवातमा त्यत्तिकै कतै अल्छी लागे जस्तो हुनसक्ने, आफूले भनेको समयमा काम बनाउन अलिक गाह्रो पर्न सक्ने यस्तो हुनसक्छ। तपाईँहरूले गरिब गुर्बा दिन दुःखी असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा अरूको उद्धारार्थ आफूले खटेर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले सही क्षेत्रमा दिमाग ख्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँहरूको मन एक तमासको बन्न सक्ने खालको समय रहन्छ। हरियो वा ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनु विशेष रूपमा राम्रो हुनेछ। हजुरहरूले आज जति पनि छात्र छात्र विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरूले अत्याधिक मेहनत गर्नुपर्छ, अत्याधिक पठन पाठनमा प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले दिनको सुरुवातमा निकै ध्यान दिनपर्छ। हुन त आजको दिनमा नयाँ कामभन्दा पुराना काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई आज अलि समस्या पर्न सक्छ कि दिनको सुरुवातमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनपर्छ। प्रेमी प्रेमिकाका लागि दिनको सुरुवाती चरण त्यति राम्रो नभए पनि दिनको अन्त्य राम्रो छ। तपाईँहरू अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो वा ध्वाँसे, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 9 जप्तै काममा अघि बढेर हाम्रो भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:57 तृतीय भावमा चन्द्रमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचार हजुरहरूले सुन्न पाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सानोतिनो फुटकर यात्राको सम्भावना पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ दिनको सुरुवातमा। यो यस्तो हो, तर तपाईँहरूले बोलेकै कुरा पुरा गर्न पनि आफू अलिकति एक्टिभ भएर अघि बढ्नुहोला। दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो, हजुरले चाहे जस्तो हुन अलिक गाह्रो पर्न सक्छ। दिनको अन्त्यमा भने कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहन्छ। दिनको सुरुवातमा सन्तुष्टिको अनुभूति हजुरहरूमा हुनसक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईँहरूले आफ्नो जीवनसाथीसँग बेलुकाको समयमा केही ठाकठुक पर्न सक्ने सम्भावना हो, तर पनि त्यस्तो अवस्था भए पनि तुरुन्त समस्याको अन्त्य हुन्छ भन्ने खालको दिन पनि रहेको हो। झिना मसिना घरायसी समस्याहरू दिनको अन्त्यमा देखा पर्न सक्नेछ, तर दिनको सुरुवातमा हजुरहरूमा केही न केही हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले दिनको सुरुवातमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय पनि हो भनेर भन्न चाहिँ मिल्छ। हजुरहरूले केही चुनौतीहरूको सामना गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। कुनै पनि कामको नेतृत्व गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। हुन त परोपकारका क्षेत्रमा खर्दा हजुरहरूलाई आनन्दको अनुभूति हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले
आजको दिनमा अरूको उद्धारार्थ खट्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्छ। मातापिता वा ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताको विषय तपाईँहरूमा रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूको छाती पेटमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना रहनेछ। गाढा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईँहरूले आज कतै घरायसी कामधन्दा आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफ्ना दैनिक कामधन्दा आदिमा विशेष ध्यान दिनपर्छ, तपाईँहरूले सम्हालिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले जस्तै कतै खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफू अलिकति एक्टिभ भएर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो समय हो दिनको सुरुवातमा, तर दिनको अन्त्यमा भने अलिक चोटपटकबाट हजुरहरू बस्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले दिनको सुरुवातमा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय चाहिँ होइन। तपाईँहरूले आफूले गरेको मेहनतको फल पाउनुहुन्छ, तर दिनको अन्त्यमा भने हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि आफू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अझ प्रवास क्षेत्र तपाईँहरूका लागि नराम्रो होइन। विद्यार्थी वर्गले चाहिँ दिनको सुरुवातमा केही तपाईँहरूमा आँट हिम्मत रहला, तर दिन ढल्किँदै जाँदा फेरि तपाईँहरूमा डर र त्रास रहन्छ, अलि तपाईँहरूका लागि त्यति उत्तम समय चाहिँ होइन। शुभ अङ्क 3 राशि स्वामी सदैव शनिग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 जप्तै काम अघि बढेर हाम्रो भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईँहरूका लागि दिन शुभ होला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा रहे पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। अब यसरी हेर्दा रोकिएका काम हजुरहरूले सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले के ताकेका कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले सामाजिक क्षेत्रबाट सम्मानित हुने केही अवसर प्राप्त गर्न सक्नुहुन्छ। समाज सेवामा जोडिएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। मातापिता वा अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। व्यावसायिक क्षेत्रमा तपाईँहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि आफूले जस्तै पहिलेदेखि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। जति पनि हजुरहरू प्रेम सम्बन्धमा बाँधिने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूमा भएका विविध समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। धनागमका दृष्टिले आजको समय तपाईँहरूका लागि नराम्रो होइन, आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले परोपकारका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ।
पोलदेखि आफूमा केही समस्याहरू थिए, केही कमी कमजोरीहरू थिए भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। तपाईँहरूको रोकिएको काम बन्न सक्छ भन्ने खालको समय रहेको हो। घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्छ, आध्यात्मिक दार्शनिक भावनाको विकास तपाईँहरूमा हुन सक्छ भन्ने खालको दिन पनि रहन चाहिँ नरहेको होइन। आज बोलीको प्रभाव पर्न सक्छ, बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। हजुरहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईँहरूले कतै धन लगानी गर्ने विचार गर्न सक्ने खालको समय चाहिँ हो, तर तपाईँहरूले अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्य आदिसँग घुलमिल हुनपर्छ, अथवा उहाँहरूबाट तपाईँहरूले चाहिँ केही सहयोग लिएर अगाडि बढ्नुपर्छ, घर सल्लाह गरेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। तपाईँहरूले घिउ कलरको प्रयोग गर्नुभयो भने केही हदसम्म समस्यामा सुधार आउँछ, तपाईँहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन्छ, तपाईँहरूले बोलेका कुराहरू पनि पुरा हुँदै जान्छन् भने तपाईँहरू जति पनि पहिलेदेखि आफूले चाहिँ व्यापार क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जति पनि हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईँहरूले सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ, सबैसँग घुलमिल हुन सक्नुहुन्छ, आफूले पनि रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। नातिनुहोला, धैर्यवान बन्नुहोला। विद्यार्थीवर्गलाई राम्रो समय छ। शुभ अङ्क आजको 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनुराशि, इष्ट देव लक्ष्मीनारायण भगवान, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढेर हाम्रोलाई भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।